नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई घरमै भएको गहुँको पिठोबाट ह्यान्डमेड पास्ता बनाएर देखाउँदैछु। यसरी बनाएको पास्ता एकदमै हेल्दी पनि हुन्छ र खानामा एकदमै स्वादिलो पनि हुन्छ। सुरु गरौँ यसलाई बनाउन। सुरुमा म यहाँनिर पास्ता बनाउनको लागि पिठो मुस्न जाँदैछु। मैले यहाँनिर 200 ग्राम जति गहुँको पिठो लिएँ। हजुरले यदि गहुँको पिठो छैन भने मैदाको पिठोबाट पनि बनाउन सक्नुहुन्छ। अब यसमा थोरै थोरै पानी राख्दै यसको एउटा डो तयार गर्ने। यसरी ह्यान्डमेड पास्ता बनाउनको लागि डो बनाउँदाखेरि चाहिँ हामीले थोरै थोरै पानी राख्दै बनाउने। जसरी हामीले रोटी बनाउँदाखेरि यसको डो बनाएर तयार गर्छौं त्यस्तै गरी नै बनाउने। तर हामीले रोटी बनाउँदा जति नरम बनाउँछौं त्योभन्दा हल्का सारो खालको डो चाहिँ हामीलाई चाहिन्छ। केही बेरलाई यतिको मुसिसकेपछि अब भने लगभग यो डो बनेर तयार छ। यसलाई चाहिँ मैले यतिको सारो मुसेर तयार गरेँ। अब यसलाई ढाकेर 5 मिनेट जति रेस्टको लागि राख्दिने। यसलाई यहाँ रेस्टमा राखेको 5 मिनेट भइसकेको छ। अब यो डोलाई हामीले एकचोटि फेरि राम्रोसँग माड्ने। डोला यतिको माडिसकेपछि मैले यसरी सानो सानो पोर्सनमा यो डोलाई डिभाइड गरेकी छु। अब हामी यसबाट रोटी बेलेर तयार गर्नेछौँ सुरुमा। त्यसको लागि मैले यहाँनिर थोरै सुक्खा पिठो राखेँ। अब यसलाई हामीले बेल्न सुरु गर्ने। यसरी यो रोटीको डोला बेल्दाखेरि चाहिँ धेरै पातलो बेल्दैनौँ, हल्का मोटो नै राख्नेछौँ। यसरी चारैतिरबाट बराबर गरी बेल्ने र यसलाई यतिको मोटो राख्ने। अब यो रोटी बेलेर तयार भइसकेको छ। हजुरसँग कुकिज कटर छ भने कुकिज कटरले, हैन भने यस्तो एउटा फ्यान्टाको बिर्कोले यसलाई यसरी सेप दिँदै जाने। यसरी चाहिँ यो सबै सेप दिएर तयार गरिसकेपछि हामी यसबाट पास्ताको डिजाइन बनाएर तयार गर्नेछौँ। यसरी सबै रोटीलाई बिर्कोबाट काटेर तयार गरिसकेपछि बाँकी रहेको पिठोलाई यसरी निकाल्दिने। यसलाई चाहिँ हामीले फेरि पनि बेलेर युज गर्न सक्छौं। अब यो तयार भइसकेको सानो सानो रोटीबाट पास्ता बनाएर तयार गर्ने। मैले एउटा फोर्क लिएर एउटा सानो रोटीमा पछाडिबाट यसरी यसको सेप दिए। अब यसलाई हत्केलामा राख्ने र दुवैतिरबाट हामीले यसरी उठाउँछौं र यसलाई बीचमा यसरी ट्याप गरेर जोडिदिनेछौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ भिडियोमा यसरी यो पास्ताको सेप बनेर तयार छ। हजुरले त्यसरी पनि गर्न सक्नुहुन्छ, नत्र सिम्पली यसलाई यसरी हत्केलामा लिनुहोस् र दुईतिरबाट यसरी ट्याप गरिदिनुहोस्। यसरी पनि यो पास्ताको सेप दिन सकिन्छ। हजुरलाई जस्तो मन पर्छ त्यसरी नै यो पास्ताको सेप दिएर पास्ता तयार गर्न सक्नुहुन्छ। यसरी यो पास्तालाई सेप दिँदाखेरि हजुरले आफ्नो घरमा भएको फ्यामिलीहरुसँग मिलेर बनाउन सक्नुहुन्छ। यो रमाइलो पनि हुन्छ र छिटो छिटो पनि बनेर तयार हुन्छ। यसरी नै मैले यहाँ सबै पास्तालाई सेप दिएर तयार गरिसकेको छु। अब भने यसलाई हामीले बोइल गर्ने। बोइल गर्नको लागि मैले पानी तताउन राखिसकेको छु। पानी हल्का तातिसकेपछि यसमा सानो चम्चाले 1 चम्चा तेल राख्दिने। अब यो पानी राम्रोसँग उम्लेपछि यसमा हामीले पास्तालाई एड गर्दिने। आगोको हिटलाई चाहिँ मिडियममा राख्ने र यो पास्तालाई हामीले यहाँनिर 3 मिनेट मात्र बोइल गर्नेछौँ। किनभने यो घरमा बनाएको फ्रेश पिठोबाट बनेको हुँदा यसलाई पाक्नलाई धेरै टाइम लाग्दैन र यो गहुँको पिठोबाट बनेको भएर पनि यसलाई हामीले 3 मिनेट मात्र पकाउने। हजुरले यहाँ देख्न सक्नुहुन्छ यो मजाले फुलिसकेको छ। यसको मतलब यो पाकेर तयार भइसक्यो। अब यसलाई एउटा भाँडामा यो पानीबाट निकालेर राख्ने। यदि हजुरले यसलाई धेरै बोइल गर्नुभयो भने चाहिँ यो पछि पकाउँदाखेरि भुट्दाखेरि टाँसिन सक्छ। त्यसैले हामीले यसलाई एकदमै ठिक्क बोइल गर्नुपर्ने हुन्छ। यसरी सबै निकालिसकेपछि यसमा मैले थोरै तेल राखेँ। अब यसलाई मिक्स गरिदिने। यसो गर्दा चाहिँ एकअर्कामा टाँसिदैन। अब भने हाम्रो होममेड पास्ता बोइल भएर पनि तयार भइसकेको छ। अब यसलाई हामीले भेजिटेबलहरुसँग पकाउने छौं। त्यसको लागि मैले एउटा प्यान बसाले। अब यो प्यानमा थोरै तेल राख्ने। तेललाई एकछिन तात्न दिइसकेपछि यसमा मसिनो गरी काटेको थोरै लसुन राख्ने। अब यो लसुनलाई हामीले एकैछिन भुट्ने। लसुनलाई एकैछिन भुटिसकेपछि यसमा मैले मसिनो गरी काटेको प्याज पनि राखेँ। अब यो प्याजलाई पनि हामीले चलाएर एकैछिन भुट्ने। यसलाई गोल्डन ब्राउन गराउनु पर्दैन, हल्का पकाएर यो प्याज सफ्ट होस् त्यति भए पुग्छ। प्याजलाई एकैछिन पकाएपछि यसमा मैले थोरै बेसार राखेँ। योसँग यसमा मैले मसिनो गरी काटेर राखेको बन्दा र गाजरलाई राखेँ। अब यसलाई हामीले 1 मिनेट जति चलाएर भुट्ने। आगोको हिटलाई चाहिँ हामीले मिडियममा राख्ने।
एकछिन चलाएर भुटिसकेपछि यसमा मैले हाफ टीस्पुन जिराको धुलो राखेँ। त्यसैगरी यसमा मैले हाफ टीस्पुन रातो धुलो खुर्सानी राखेँ। त्यसैगरी यसमा मैले हाफ टीस्पुन धनियाको धुलो पनि राखेँ। अब यो मसलालाई पनि हामीले यो भेजिटेबलसँग एकैछिन फ्राई गर्ने। एकछिन फ्राई गरिसकेपछि अब भने यसमा मसिनो गरी काटेको 2टा मिडियम साइजको टमाटर राखिदिने र स्वादअनुसार नुन पनि राखिदिने। अब यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। टमाटरलाई एकछिन मसलासँग भुटिसकेपछि अब यसलाई छोपेर 2 मिनेट जति पकाउने। यसलाई यहाँ छोपेर पकाएको 2 मिनेट भइसकेको छ। यसलाई चेक गर्ने। यसमा हालेको टमाटर पनि राम्रोसँग गलिसकेको छ र बन्दा र गाजर पनि राम्रोसँग पाकिसकेको छ। अब भने यसमा हामीले सुरुमा बोइल गरेर राखेको पास्ता एड गरिदिने। यो सँगै यसमा मैले थोरै कालो मरिचको धुलो एड गरेँ। यसले चाहिँ यो पास्ताको स्वाद एकदमै मिठो बनाउँछ। अब यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिने र आगोको हिटलाई मिडियममा राखेर यो पास्तालाई हामीले 2 मिनेट जति चलाएर पकाउने। यसरी पास्तालाई 2 मिनेट जति राम्रोसँग मिडियम हिटमा राखेर भुटिसकेपछि अब भने हाम्रो यो पास्ता बनेर तयार भइसकेको छ। यसमा मसिनो गरी काटेको हरियो धनिया राखिदिने। हरियो धनिया राखिसकेपछि यसलाई मिक्स गरिदिने। अब भने हाम्रो यो टेस्टी अनि हेल्दी पास्ता बनेर तयार भइसकेको छ। यसरी नै घरमा भएको थोरै सामानबाट हजुरहरूले पनि यो हेल्दी नास्ता बनाएर खान सक्नुहुन्छ। विशेष गरी पास्ता बच्चाहरूलाई एकदमै मनपर्ने हुँदा हजुरहरूले पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला। र हजुरलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा मेरो यो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। आउँदो दिनहरुमा पनि यस्तै छिटो मिठो रेसिपीहरुको लागि मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। थ्यांक यू।